दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक पछिल्लो समय कोरोना भाइरस कोभिड-19 संक्रमणको त्राससँग जुधिरहेको छ, यो महामारीसँग जुधिरहेको छ र यो बीचमा यो सङ्कटको बेला सरकारले भर्खरै मात्र बजेट ल्याएको छ र बजेटमाथि संसदमा सांसदहरूले धारणा राख्ने क्रम जारी छ। यति बेला यो चुनौतीको घडीमा बजेटलाई कार्यान्वयन गर्ने अर्कोतर्फ चुनौती छ भने सांसदहरूले आफूले भनेका विषयहरू बजेटमा नसमेटिएको भनेर पनि आफ्ना धारणाहरू राखिरहेको अवस्था छ। कतिपय सांसदहरूले सांसदलाई दिने तलब भत्तादेखि लिएर सांसद क्षेत्र विकास कोषको रकम समेत कटौती गर्नका निम्ति पनि माग गरेका छन्। यो चुनौतीको घडीमा कसरी मुलुकलाई उकास्न सकिन्छ र कसरी मुलुकलाई समानान्तर ढङ्गले र यो अगाडिको स्थितिमा चाहिँ कसरी फर्काउन सकिन्छ भन्ने किसिमका पनि बहसहरू भइरहेका छन्। र अर्को प्रसङ्गमा बजेटमा जसरी एमसिसी समावेश गरिएको छ, यद्यपि यसभन्दा अगाडि पनि एमसिसी बजेट वक्तव्यमा समावेश गरिएको बताइएको छ, तर आजको दिनमा जसरी एमसिसीमा बहस उठिरहेको छ, पेचिलो ढङ्गले एमसिसीको बहस चलिरहेको छ, यसको आवश्यकता कति? बजेट वक्तव्यको 168 नम्बर बुँदामा मिलेनियम च्यालेन्ज कर्पोरेसन का निम्ति फन्ड जुन छुट्याइएको छ, यो आवश्यकता आजको दिनमा कति भन्ने विषयमा पनि सत्तारूढ दलकै सांसदहरूको फरक फरक धारणा पाइएको छ र आज हामी यिनै विषयमा छलफल र बहस गर्दैछौँ। आजको दिनमा बजेट कार्यान्वयनको चुनौती र एमसिसी आजको दिनमा कतिको आवश्यक, यिनै विषयमा कुराकानी गर्न नेकपा केन्द्रीय कमिटी सदस्य जगन्नाथ खतिवडा हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आजको दिनमा जसरी बजेटमाथि ब्रिफिङ सुरु भएको छ, यहाँ जगजाहेर हुनुहुन्छ। बजेट कार्यान्वयनको चुनौती र चाहिँ यो कोरोना भाइरस कोभिड-19 को संक्रमणको त्रास, यो बीचलाई हेर्दाखेरि चाहिँ यहाँको विश्लेषण के छ? यतिबाट सन्दर्भ सुरु गरौँ। यो प्रत्येक पाइलामा मूल्याङ्कन गर्नुपर्ने विषय छ। आज नेपाली जनताले नेपालको बजेटको समस्या यो बजेट मात्रै होइन, आजभन्दा अगाडि जति बजेट बने सबै बजेटको समस्या कार्यान्वयनकै हो। भ्रष्टाचार नियन्त्रण नगर्ने, कमिसनखोरी घुस रिश्वत नियन्त्रण नगर्ने, सुशासनको पक्षमा ध्यान नदिने, विकासका लागि गरिएका बजेट खर्च नगर्ने, केवल चालु खर्चलाई मात्रै प्राथमिकता दिने जो नगरी हुँदैन, र ऋणात्मक बजेट बनाउने अनि वैदेशिक सहयोग प्राप्त भएन भने योजनाहरूलाई प्राथमिकता नदिने अथवा प्राथमिकता प्राप्त गर्ने योजनाहरू थोरै बनाउने र अरू सबै सपना बाँड्ने योजना मात्रै बनाउने, यो बजेटका हाम्रा आम समस्या हुन्। अब हाम्रो अहिले बनेको बजेट पनि लेखिएका कार्यक्रम आफैमा कुनै कुरा सच्याउनु पर्ने होला, तलमाथि भइरहन्छ, यति ठुलो देशको खरबौँ रुपियाँ प्रयोग गर्ने कुरा छ। तर मुख्य चुनौती भनेको यसको कार्यान्वयन पक्षमा। कार्यान्वयन पक्षमा पनि दुई तीनवटा कुराले, एउटा यसको संस्थागत क्षमता, कुनै अफिसको संस्थागत क्षमता हुनु पर्यो। नेपाल सरकारको खर्च गर्न सक्ने क्षमता छ कि छैन? खर्च भन्ने बित्तिकै त्यसमा पारदर्शिता आउँछ, सुशासन आउँछ, भ्रष्टाचार नियन्त्रण आउँछ, त्यसको विधि पद्धतिलाई पछ्याउने कुरा आउँछ। यो ठिक ढङ्गले चल्छ कि चल्दैन? खर्च भन्ने बित्तिकै राजस्वसँग जोडिन्छ। राजस्व उठाउन नेपाल सरकार आफू स्वयं इमान्दार छ कि छैन? अनि राजस्वलाई सही ढङ्गले खर्च गर्छ कि गर्दैन? कार्यान्वयनका चुनौती चाहिँ यस्ता कुरामा देखिन्छन्। यसकारण म के देख्छु भने यो सरकारलाई जस लिने ठाउँ छ, उसले आफूले 8 अरब कति चाहिँ आन्तरिक उसबाट राजस्व उठाउँछु भनेको छ। म त्यो उठाउन सक्छ जस्तो लाग्दैन। उठाएर उसले त्यो गर्यो भने सबभन्दा पहिले धन्यवाद त्यसमा दिनुपर्छ। अब आन्तरिक ऋण राजस्वबाट करिब 60% बजेटको, वैदेशिक सहायताबाट 4.1%, आन्तरिक ऋणबाट करिब 1.5 खर्ब यो योजना समेटिएको छ। यो कतिको सजिलो छ यो सङ्कटको घडीमा चाहिँ यो लक्ष्य हासिल गर्न? सबभन्दा पहिलो त बजेट ऋणात्मक छ, तपाईँले आफैले बुझिहाल्नुभयो। कर्मचारीलाई तलब खुवाउन पनि अथवा चालु खर्च सञ्चालन गर्नको निम्ति पनि आन्तरिक ऋण लिनुपर्ने परिस्थिति छ। आन्तरिक ऋण लिनुपर्छ भनेको बजारमा लिक्विडिटीको अभाव, तरलताको अभाव हुने परिस्थिति निर्माण गर्नु पनि हो। यसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूलाई बजारमा पुँजी चलायमान गर्ने कुरालाई धेरै ठाउँमा ह्याम्पर गर्छ भन्ने हामी स्वतः अनुमान गर्न सक्छौँ। त्यसकारण असम्भव होइन, तर राज्य सरकारसँग दुईटा कुरा भयो भने यो सम्भव छ। एक, यसले व्यवहारमै भ्रष्टाचार, घुसखोरी, कमिसनखोरीलाई नियन्त्रण गर्न सक्छ भन्ने उसले प्रत्याभूति दिनुपर्छ, किन त्यसबाट हामी धेरै ठुलो बचत गर्न सक्छौँ। दोस्रो,
कर प्रणालीलाई सुव्यवस्थित गर्नका निम्ति कर प्रणालीभित्र भ्रष्टाचार हुँदैन अथवा करलाई वैज्ञानिक ढङ्गले व्यावहारिक ढङ्गले दुवै किसिमबाट हामी उठाउन सक्छौँ भन्ने कुराको प्रत्याभूति दिन सक्नुपर्छ। यो 8.5 खरब चाहिँ साह्रै ठुलो अङ्क चाहिँ होइन। यसको मतलब त बजेट कार्यान्वयनको चुनौती भनेको कोभिड मात्र रहेनछ। कोभिड मात्र होइन, कोभिड भनेको एउटा लहर अहिले आयो, 2 महिना 4 महिना यसले अरू प्रभावित गर्ला अथवा वर्षभरि प्रभावित गर्ला। जस्तै मानुस हामी कालाजारसँग, डेङ्गुसँग, HIV एड्ससँग आदि जस्तासँग बारम्बार जुधिरहेछौँ। नेपाल त यस्तो छ कि झाडापाखालाले पनि 150 मान्छे हामीले वर्षमा गुमाइरहेछौँ, अरू सिजनल फ्लूबाट पनि गुमाइरहेछौँ भने यसलाई हामीले जीवनशैलीमा नै व्यापक ढङ्गले परिवर्तन गरेर कन्ट्रोल गर्न पनि सक्छौँ। त्यसकारण कोभिड आफैमा मात्रै यो ठुलो कुरो, अर्थतन्त्र कमजोर बन्दै जाने ठुलो कुरा त्यस्तो म त्यो देख्दिनँ। यो अहिलेको गम्भीर चुनौती हो नै, यो वर्षका लागि गम्भीर चुनौती होला। तर समग्रतामा जहिले कोभिड-19 थिएन त्यो बेलादेखि नै हामी एउटै प्रकारका चुनौतीहरू भोग्दैछौँ नि। यसको कारण भनेको कोभिड मात्र होइन। यसको मतलब बजेटमा चाहिँ 51 पछिको निरन्तरता, त्यसमा चाहिँ अलिकति परिष्कृत रूप चाहिँ कसैले पनि दिन सकेनन्। बजेटमा आकार मात्र बढाइयो, यद्यपि यसपालि चाहिँ 58 अर्बले चाहिँ घटाइएको छ, तर यो पनि पर्याप्त होइन भन्ने पनि विश्लेषण आएको छ। कहिलेकाहीँ के हुन्छ भने स्लोगनले काम गर्छ, त्यो स्लोगन अन्तर्गत मान्छेको इच्छा शक्तिले काम गर्छ। जति धेरै विकासमा नागरिक परिचालन गर्ने सोच बनाउन थालिन्छ, जति धेरै विकासका निर्माणका पैसाहरूमा जनलेखा परीक्षणको विधिलाई विकास गरिन्छ अथवा पारदर्शिताको विकास गरिन्छ, जति धेरै जनतालाई परिचालन गरेर नै म विकास गर्छु भन्ने सोचबाट हिँडिन्छ, त्यति धेरै यसले प्रभावकारिता पैदा गर्छ। अहिलेसम्म जनतालाई परिचालन गरेर निर्माण गरिएका विकास योजनाहरू यिनीहरू बढी प्रभावकारी र लाभदायी देखिएका छन्। सरकारले एक्लै ठुला योजनाको नाममा माथिल्लो तहबाट मात्रै नियन्त्रण गर्ने गरी गरिएका योजनाहरू अत्यन्तै ढिलो, अत्यन्तै सुस्त अथवा मेगा प्रोजेक्ट भन्ने ठाउँमा भ्रष्टाचारको पनि धेरै ठुलो दलदल, सामान्य जनताले आयोजना निर्माण गर्ने ठाउँमा चाहिँ पारदर्शिता पनि बढी र सहभागिता पनि बढी देखिन्छ। यसैले हामीले विकासको एउटा ढाँचालाई नै परिवर्तन गरेर जनमुखी विकास भनेको त्यसकारण पनि हो। जनताको नाममा बजेट छुट्याएर मात्रै जनमुखी हुँदैन। जनता स्वयं परिचालित भएर भ्रष्टाचार नियन्त्रण सहित गर्ने गुणस्तरीय विकास चाहिँ जनमुखी विकास हो। यसकारण यसको मोडालिटीमै हामीले अलिकता सोच्नुपर्छ। अब यो बजेट कार्यान्वयनको हाम्रो चुनौती त देखियो, तर यो बीचमा कोरोना भाइरस कोभिड-19सँग मुलुक आक्रान्त छ, यससँग लडिरहेको छ, महामारी फैलिएको छ, रोजीरोटी दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग यतिखेर सङ्कटमा परेका छन्। यहाँलाई पनि थाहा छ कतिपय धेरै निजी कम्पनीहरूमा काम गर्ने, निजी क्षेत्रमा काम गर्नेहरूको चाहिँ रोजीरोटी गुमेको छ, रोजगारी गुमेको छ। यो सङ्कट एकातर्फ छ, अर्कोतर्फ चाहिँ महामारी रोकथामका लागि समेत सरकारले त्यति प्रभावकारी रूपमा अलिकति ठोस योजना, पर्याप्त योजनाहरू ल्याउन नसकेको पनि सांसदको टिप्पणी छ। यसमा यहाँको भनाइ के छ? यसमा दुईटा ठाउँबाट हामी हेर्न सक्छौँ। एक, सरकारले आफ्नो बुद्धि क्षमताले भ्याएसम्म गरेको देख्छु म एकातिर, अर्कोतिर काम गर्नेहरूले नै गल्ती गर्छन्, त्यसकारण धेरै ठाउँमा बुद्धि नपुर्याएको देख्छु। सरकारले मेहनतै गरेको छैन अथवा योतिर चिन्तितै छैन भन्ने देख्दिनँ, किनकि बाहिरबाट अब्जर्भेसन गर्न चाहिँ सजिलो छ। स्वयं काम गर्नेहरूलाई काम गर्न कति गाह्रो छ भन्ने कुरो त्यो ठाउँबाट पनि महसुस गर्नु पर्ला। अब मान्य सांसदहरूले यसमा कसरी हेर्नु भएको छ अर्कै कुरा, तर म कसरी हेर्छु भने अधिकतम प्रयत्न गरेको छ, तर कहिलेकाहीँ व्यवस्थापनको सीमा, बुद्धिको सीमा, नयाँ प्रकारको चुनौती आयो। यो चुनौतीलाई सामना गर्ने कसरी भन्ने छलफल गर्दा गर्दै पनि धेरै कुराहरू बितिरहेका छन्। अब यहाँभित्र कतिपय ठाउँमा लोभ लालच जस्तो कुरा पनि देखिन्छ। हो होइन, अब सम्बन्धित निकायले मूल्याङ्कन गर्ला, तर सरकारले प्रयत्न नगरेको भनेर यसरी भन्न चाहिँ मिल्ने देख्दिनँ म। किनकि उसको प्रयत्न छ र नै आज देशभरि यो RDT भन्नुहोस् अथवा PCR भन्नुहोस्, जुन जुन विधि होस् देशैभरि आफ्ना शाखाहरू सञ्चालन गरिरहेको छ। तर अब गर्न नसकेको चिज छ, जति गर्नुपर्ने परीक्षणहरू त्यति गर्न सकेका छैन, जति साधन ल्याउनु पर्ने समयमा ल्याउन सकेका छैन, त्यो गुणस्तरीय छैन, तल क्वारेन्टाइन व्यवस्थापन छैन, धेरै कुरामा कमजोरी छ जो उसले गर्न सक्थ्यो। जस्तै क्वारेन्टाइन व्यवस्थित त गर्न सक्छ नि। क्वारेन्टाइन व्यवस्थित गर्न एक व्यक्तिलाई एउटा बेडका लागि 15-20 हजार रुपियाँ छुट्याउने हो भने उसले काफी राम्रो क्वारेन्टाइनको व्यवस्था। दोषारोपण दिने बाटो मात्रै भयो, न्यु खोज्ने बाटो। जस्तो प्रदेशले सङ्घले हामीलाई हेरेन भन्छ, स्थानीय तहले प्रदेशले कुनै ध्यान दिएन भन्छ, अनि गाउँपालिका नगरपालिकालाई ओडाले भन्छ, गाउँपालिका नगरपालिकाले हामीलाई ध्यान दिएन भन्छ। यो संरचना एकले अर्कोप्रति विश्वासको वातावरण किन बनिरहेको छ? सरकारको समस्या, केन्द्रीय सरकारको समस्या के हो भने ओरिएन्टेसन दिन नजान्नु।
मानिसलाई ठिक ढङ्गले तिमी यो विधिमा जाऊ, हाम्रो मानक यो हो, यो मानकमा अलिकति पनि तलमाथि हुनु हुँदैन, भयो भने म तिमीमाथि एक्सन लिन्छु भनेर सरकारले भन्न नसक्नु। सबभन्दा पहिले सरकारको आफ्नो कमजोरी छ। सरकार त एक्लै, केन्द्रीय सरकार त एक्लै, युनियन सरकार त एक्लै यसको मतलब दयाभावमा चलिरहेको छ संयन्त्र। एकदम। अनि तल मान्छेले जस्तो लाग्छ त्यस्तै गर्छ होइन। स्ट्रङ अनुगमन नभएपछि के हुन्छ, तपाईँको बुद्धिले भेटे अनुसार तपाईँ गर्नुहुन्छ, मेरो बुद्धिले भेटे अनुसार म गर्छु, मेरो स्वार्थ जस्तो छ त्यो अनुसार प्रयोग गर्न खोज्छु। यसकारण यो सरकारको कडा अनुगमन, नियमन र उसले दिने एउटा फर्मेट र कार्यान्वयन नगर्दाखेरि त्यसलाई कार्यान्वयन गराउनको निम्ति दिने दबाब, यति कुराको संयोजन नभएको मात्रै हो। अर्थतन्त्र चलायमान बनाउनु छ, हामीले गफ गरिरहँदाखेरि जस्तो मानव जीवनको रक्षा गर्नु छ, करिब करिब 30 करोड 50 लाखभन्दा बढी जनशक्ति चाहिँ विश्वभर कामबाट बाहिरिएको अवस्थामा चाहिँ 16 देखि 20 लाख नेपाली रोजगारीबाट वञ्चित हुनेछन्। कृषिको दायरा फराकिलो बनाउनुपर्छ, कृषिमा क्रान्ति ल्याउनुपर्छ, अब चाहिँ हामीले निर्वाहमुखी भन्दा उत्पादनमूलक कृषिमा जोड दिनुपर्छ भनेर विगत लामो समयदेखि नारा चले। नेपाल कृषि प्रधान मुलुक पनि हो। यसपाला कृषिमा छुट्याइएको बजेट र चाहिँ हामी कृषिबाट आत्मनिर्भर हुन सक्ने अवस्थालाई हेर्दा भूकम्पबाट 2072 सालको यहाँलाई जानकारी छ, त्यो बेसमा भारतले नाकाबन्दी गर्यो। त्यसपछि 5 वर्षमा त हामीले केही न केही कायापलट गर्न सक्थ्यौँ, तर अवस्था उस्तै छ। यो अवस्थाले गर्दा हामी कृषिमा कतिको सस्टेनेबल बन्न सक्छौँ? अब यसलाई सुरुमै भनौँ, मेरो आँखाले कृषिमा जति बजेट छुट्याइएको छ त्यो बजेटको 50% चाहिँ त्यहीँभित्र थपिन्छ, किनकि त्यो 50% दुरुपयोग हुने पैसा हो भन्ने मलाई लाग्छ होइन। अथवा भ्रष्टाचार, कमिसन, अनावश्यक खर्च आदि आदिमा जाने होइन। त्यसकारण सबभन्दा पहिले कृषिको बजेटलाई थोरै छ तर जति छ त्यसलाई प्रयोग गर्दाखेरि धेरै ठुलो परिवर्तन आउन सक्छ भन्ने लाग्छ एकातिर। अर्कोतिर आज हामीले दिनुपर्ने प्राथमिकता के हो भन्ने कुरामै म जोड दिन चाहन्छु। आजको प्राथमिकता के हो भने किसानलाई आत्मनिर्भर बनाउने हो भने र मुलुकलाई आत्मनिर्भर बनाउने हो भने, व्यापार घाटा घटाउने हो भने हामीले गर्नुपर्ने एउटै मात्र काम हो, जनतालाई उत्पादन गर, तिम्रो सामान म खरिद गरिदिन्छु, तिमीले यति मलाई देऊ होइन, अथवा 10 मुरी धान देऊ, 100 क्विन्टल धान देऊ, यति चामल देऊ, यति मकै देऊ, यति म तिम्रो खरिद गरिदिन्छु, म तिम्रो खरिदको ग्यारेन्टी गर्छु। देशभरि मार्केटिङ चाहिँ माफै गरिदिन्छु, किनकि 3 करोड नेपालीमा आज 2 करोड 50 लाख नेपालीहरू नेपालभित्र होलान्, अरू सबै बाहिर होलान् मान्नुहोस्, विदेशीहरू पनि थपिएर बसेका होलान् नि। सबैलाई खाद्यान्न सप्लाई त गर्नु छ, त्यो सप्लाईको चेन म देशभित्र विकास गर्छु, तिम्रो सामान उठाउँछु, जनताको सामान उठाउँछु, तिमीलाई म मूल्य तिर्छु भएर यदि राज्य लाग्ने हो भने र एउटा प्याकेज दिने हो भने म यो वर्ष आलु यति उत्पादन गर्छु, लसुन यति उत्पादन गर्छु, प्याज यति उत्पादन गर्छु, खाद्यान्न यति उत्पादन गर्छु भनेर ग्यारेन्टी प्रत्याभूति दिने, बजार मूल्य निश्चित गरिदिने र जनतासँग किनेर, किसानसँग किनेर देशभरि सप्लाई गर्छु भन्ने सोच बनाउने हो भने उत्पादन पनि बढ्छ, निर्यात हामीले जुन आयात गर्छौँ आयात पनि घट्छ, व्यापार घाटा पनि घट्दै जान्छ र हामी धेरै ठुलो मुद्रा सञ्चितको परिस्थितिमा पनि आइपुग्छौँ। तर जाने कहाँबाट भन्ने कुरा हो, ठुला योजनाहरू सोचेर मात्र हुँदैन। आज पनि म कृषिमा गर्नुपर्ने कुरा सबभन्दा पहिले यही देख्छु, नेपाल जस्तो देशले आफ्नो देशमा उत्पादन भएर पाल्न सकिने, पालिन सक्ने चिजहरूलाई अर्काबाट किनेर ल्याउनुपर्छ भने सबभन्दा पहिलो राष्ट्रको प्राथमिकता त्यही हो कि यो आत्मनिर्भर पहिले बनौँ। यो आत्मनिर्भरताबाट लाखौँला रोजगारी, अहिले सरकारले भने भन्दा बढी रोजगारी सिर्जना हुन्छ, तर जनतालाई मैले उत्पादन गरेको मालको मूल्य पाउँछु, किन्ने ग्यारेन्टी पाउँछु मैले त्यसबाट, र मैले न्यूनतम भए पनि आय आर्जन गर्छु भन्ने जनताले सोच्यो भने तिनको जीवनस्तर पनि माथि उठ्छ। यसकारण यो प्राथमिकता केलाई दिने भन्ने कुरामा भर पर्छ। कृषक पनि यही विषयको माग गरिरहेका छन् र यो अवस्थामा चाहिँ तपाईँले उठाएको जस्तै धेरै सांसदहरूले, धेरै जनप्रतिनिधिहरूले यो विषयलाई उठाइरहेका छन्, तर राष्ट्रले चाहिँ यो गर्न नसक्नुको चुनौती पनि त होला नि अर्को ठाउँमा। यो किन यो कार्यान्वयन किन हुन सकिरहेको छ? यसमा चुनौती के देखिरहेको छ? राष्ट्रको समस्या के हो भने काहीँ न काहीँ उसले एउटा डिपार्चरको लाइन खोज्नै पर्छ। आजसम्म विगतमा बनाएका योजनाहरूको कारणले, पहिलेदेखि आइसकेका योजनाहरूलाई निरन्तरता दिनुपर्ने कारणले पनि राज्यको धेरै बजेट त्यता खर्च हुन्छ। कतिपय म्याचिङ फन्डमा खर्च हुन्छ होला, कतिपय ठुला योजनामा खर्च हुन्छ होला। उसले त्यो ठाउँबाट डिपार्चर, त्यसलाई कहिले समाप्त गर्ने हो र नयाँ योजना कहिलेदेखि सुरु गर्ने हो भने उसले एउटा चाहिँ लाइन कोरेर अगाडि हिँड्नुपर्छ। म पुरानो योजनाको लागि यति खर्च गर्छु, म नयाँ योजनामा यसरी कायापलट गर्ने योजना ल्याउँछु भनेर उसले सोच्नुपर्छ। तर जब ऊ पुरानो धङधङीबाट हट्न सक्दैन, पुरानो धङधङीसँग धेरै जोडिया हुन्छ। एक,
भइरहेको कर्मचारी तन्त्रको योजना सपना बुद्धि त्यसमा जोडिएको हुन्छ भइरहेको पोलिटिकल लिडरसिपको एउटा योजना सोच त्यसमा जोडिएको हुन्छ तर जहिले पनि के सोच्नु पर्यो भने मैले ब्रेक थ्रु कहाँबाट गर्ने हो कुन योजनाबाट म जनतालाई सबभन्दा बढी लाभान्वित गर्न सक्छु पुरानोलाई कहाँनेर म त्यसलाई कन्ट्रोल गर्न सक्छु र नयाँ के ल्याउन सक्छु भन्ने सोच्नुपर्छ यो नयाँ र पुरानो बिचको यो सन्धिसर्पणको जुन समय हुन्छ यो धेरै गाह्रो निर्णय लिन गाह्रो हुने समय मैले धेरैलाई सोध्ने एउटा प्रश्न अघि पनि अलिकति यो अनुत्तरित जस्तै भन्यो 72 सालमा चाहिँ जसरी चाहिँ भूकम्प आयो भूकम्पपछि नेपालीहरूका अनुहारमा लागेको माटो चाहिँ फटफटिन पाएको थिएन भारतले नाकाबन्दी गर्यो त्यो बीचमा चाहिँ गरेका प्रगति जस्तो उल्टै नेपाली किसानले अन्डा रोडमा फाल्नुपर्ने स्थिति आयो दुध रोडमा पोख्नुपर्ने स्थिति आयो विडम्बना अस्ति नेपालमै उत्पादन भएको तरकारी तपाईँले त्यो दृश्य देख्नुभएको होला त्यसलाई खाडलमा पुर्नुपर्ने परिस्थिति सिर्जना गराइन्छ यहाँ यो कुन फ्याक्टरले खेलिरहेको छ यो अवस्था त्यति मात्र होइन साह्रै धेरै व्यापारमा आफ्नो एकाधिकार कायम गर्नको निम्ति दलाल पुँजीपतिहरूले सबै कोसिस गरिरहेका हुन्छन् हो त्यो दलाल पुँजीपति र दलाल पुँजीलाई समाप्त गर्नको निम्ति सरकारले सबभन्दा पहिलो सोच बनाउनुपर्छ र म त बारम्बार एउटा कुरा भन्दैछु धेरै ठाउँमा मैले आज पनि तपाईबाट सुरु गरौँ नेपालमा उत्पादन गरिएका चिज र कपडादेखि लिएर सबै कुरा जति छ आत्मनिर्भर बनाउनको निम्ति हामीले नेपाली उत्पादनलाई उपभोग गर्ने एउटा नयाँ सोचबाट हामी हिँड्नुपर्छ पहिलो दोस्रो कुरा अब अघि मैले दलाल पुँजीको कुरा गरेँ उसले के गर्छ भने नेपालको तरकारी बजारमा माटोमा फ्याँक्न ल्याउँछ नेपालको दुध खोलामा बगाउन ल्याउँछ तर बाहिरबाट अमुल डेरीको दुध चाहिँ नेपालमा बेच्न ल्याउँछ नेपालको सिमेन्ट कारखाना बन्द गराउँछ र भारतको सिमेन्ट बेच्न लगाउँछ यो कर्मचारी तन्त्र र दलाल पुँजीपतिको बीचको साँठगाँठले यस्तो हुन्छ भने राज्यले जुन प्रकारको नयाँ ढङ्गको नियम गर्नुपर्ने अनुगमन गर्नुपर्ने र जनउत्तरदायी शासन सञ्चालन गर्नुपर्ने उसले त्यो गर्दैन राज्ययन्त्रमा दुई तीनवटा कम्पोनेन्ट छन् एउटा त पोलिटिकल लिडरसिप हो अरू ब्युरोक्रेसी हो त्यसकारण पोलिटिकल लिडरसिप र ब्युरोक्रेसीको बीचमा जुन प्रकारको सुशासनका लागि हुनुपर्ने अन्तर्सम्बन्ध हो त्यो अन्तर्सम्बन्धको कडी अत्यन्तै कमजोर छ यसकारण यस्ता समस्या देखा पर्छन् अब मलाई के लाग्छ भनेदेखि मूलत पोलिटिकल लिडरसिप नै हो हामी समयको पाबन्दीमा पनि छौँ विषयवस्तु क्रमशः कुरा गर्दै जाँदा धेरै उठ्दै जान्छन् अब मैले अर्को प्रसङ्गमा प्रवेश गरेँ जसरी एमसिसीको बारेमा पछिल्लो समय धेरै टिका टिप्पणीहरू आइरहेका छन् यहाँ पनि जगजाहेर हुनुहुन्छ बजेट वक्तव्यको 168 नम्बर बुँदामा मिलेनियम च्यालेन्ज फन्ड समेत उल्लेख गरिएको छ यद्यपि अघिल्ला बजेटहरूमा पनि यो फन्ड क्रमशः उल्लेख गर्दै आएको भन्ने पनि बताइएको छ आजको दिनमा नेपालका लागि एमसिसी लागू गर्नु कतिको सान्दर्भिक असान्दर्भिक यहाँको मैले सुरुमा राय बुझ्न खोजेँ र त्यसपछि हामी यसमा पनि ब्रिफिङ गर्दै जान्छौँ नेपालमा वैदेशिक सहायता आवश्यक छ तर एमसिसी जुन जुन शर्त अनुसार नेपालमा लागू गर्न खोजिएको छ यो एमसिसीको सहायता लिनु बिल्कुल गलत हुन्छ इन्डो पेसिफिकको एउटा अङ्ग भनेर भनिसकिए पछिको अवस्थामा यसलाई तीन ठाउँबाट हेर्नुहोस् तपाईँ सबभन्दा पहिले सम्झौतामा के लेखिएको छ भन्नेबाट हेर्नुहोस् अर्को सम्झौतामा नलेखिएको यसको परिदृश्यमा के छ भन्ने ठाउँबाट हेर्नुहोस् अर्को त्यो यो एमसिसी कार्यान्वयन गरे पश्चात नेपालको कुन कुन सिनहरूमा कुन कुन ढङ्गको विकास हुनेछ र के नकारात्मकताहरू प्राप्त हुनेछन् भन्ने तीन कोणबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ सबभन्दा पहिलो एमसिसीको सम्झौतामा नलेखिएको सङ्केत मात्र गरिएको कुराबाट सोचौँ यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भनेर एमसिसीमा नलेखिएको तर त्यसका सबै परिदृश्यहरूले अमेरिकन राष्ट्रिय स्वार्थ अमेरिकन सुरक्षा आदिसँग यो बाजिने भएमा यो खारेज हुन्छ अथवा त्यसको अहितमा काम गर्न पाइने छैन भनेर लेखिएको जस्ता कुराले यसले घुमाई घुमाई एमसिसीलाई उसको अन्तर्राष्ट्रिय सुरक्षा राजनीतिको सुरक्षा रणनीतिको एउटा अङ्गको रूपमा प्रकाशित त्यसलाई व्यवस्थित गर्न खोजेको देखिन्छ र अन्य लिट्रेचरहरू अमेरिकाको डिफेन्स सम्बन्धी उसका रिपोर्टहरू उसको राष्ट्रिय सुरक्षा नीति एमसिसीलाई उसले जुन जुन ढङ्गले हेरेको छ र जसरी उसको बजेट प्रयोग गरेको छ यसकारण एमसिसी भनेको आइपिएसको एउटा अङ्ग हो यसकारण हामी त्यसमा लाग्न सक्दैनौँ भन्ने कुरामा सबभन्दा पहिले क्लियर हुनु पर्यो दोस्रो कुरा सम्झौतामा जे लेखिएको छ नेपालको राष्ट्रिय हितलाई आघात पार्ने
राष्ट्रिय सार्वभौमसत्ता, स्वाभिमान, नेपाल सरकारको सुप्रिमेसी, नेपालको कानुनको सुप्रिमेसी अनि यसभित्र बन्ने विभिन्न प्रक्रियाहरूमा त्यसका साना साना सहायक पूरक सम्झौताहरू छन्। ती सम्झौताहरूमा लेखिएका बुँदा वाक्य र नेपाललाई कम्प्लिटली प्राइभेटाइजेसनतिर लाने, नेपाललाई फ्री एन्ड ओपन सोसाइटी भन्छ नि अमेरिकाले, उसको फ्री एन्ड ओपन मार्केटतिर लाने, नेपालको सरकारको भूमिकालाई कमजोर गर्ने र प्राइभेट कम्पनीहरूको भूमिकालाई माथि बढाउने जुन भूमिका गर्दैछ, यसले हाम्रो समाजवादको लक्ष्यमाथि प्रहार गरिरहेछ भन्ने कुरा बुझ्नुपर्ने छ। अर्को पक्ष, दुई ठुला राष्ट्रका बीचमा रहेको सानो नेपाल र नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुक, यसमा चाहिँ कतै हाम्रा छिमेकी राष्ट्रहरूकै कारणले गर्दाखेरि हामी चाहिँ अलिक सङ्कटमा परिरहेको। म तेस्रो बुँदामा आउँदैछु। त्यसकारण सम्झौताको धारा उपधारा जे लेखिएको छ त्यो लेखिएको कारणले नेपालको राष्ट्रियताको, नेपालको राष्ट्रिय सार्वभौम सत्ताको, नेपाल सरकारको अधिकारको यति धेरै त्यसमा चाहिँ बर्खिलाप गरिएको छ, त्यसको विरुद्धमा त्यसका बुँदाहरू छन् कि त्यस कारणले गर्दा यो नेपाल सरकार अथवा सार्वभौम राष्ट्रको लागि स्वीकार्य हुन सक्दैन। तेस्रो कुरा, त्यस पछाडिको परिणाम, सम्झौता कार्यान्वयन गरियो। तपाईँ भन्नुहोस् नेपालको जमिन एमसिसीको हातमा जिम्मा लगाइयो, भोलि त्यो ठाउँबाट वारपार गर्ने, क्रस गर्ने योजनाहरू हामीले निर्माण गर्न सक्दैनौँ। नेपालको बौद्धिक सम्पत्ति अमेरिकाको हातमा लगाइयो, 5 वर्ष पछाडि पनि बौद्धिक सम्पत्तिको सम्पूर्ण अधिकारहरू अमेरिकाकै हातमा हुन्छ, एमसिसीकै हातमा हुन्छ। नेपालको संविधानभन्दा माथि नेपाल संवैधानिक नियोगको रूपमा एउटा आयोगको रूपमा चाहिँ उसलाई एमसिसीलाई राख्ने व्यवस्था गरिएको छ। अनि नेपाल सरकारले एमसिए मार्फत काम गर्न पाउँछ। नेपाल सरकार स्वयं आफैले तिम्रो परियोजनामा काम के छ भनेर मोनिटरिङ गर्न पनि पाउँदैन, सोध्न पनि पाउँदैन। एमसिए भन्ने एउटा कम्पनीबाट त्यो कम्पनीलाई उसले निर्देशन दिएर कम्पनी मार्फत जानुपर्ने स्थिति छ। यसकारण नेपाल सरकारको भूमिकालाई यति मिनिमाइज गरिएको यो सम्झौता त यो महाकाली सन्धिभन्दा धेरै गुणा खराब छ। सरकारलाई किन प्रेसर त? यसलाई पास गराउनका निम्ति त प्रधानमन्त्री स्वयं दलबलका साथ र एकदम एकाग्र भएर चाहिँ भरपूर प्रयास गरिरहनु भएको छ। यो प्रेसर, नैतिक प्रेसर किन सरकारले? यसका 3टा कुरा होलान् जस्तो लाग्छ। छोटोमा हामी अन्तिमतिर छौँ। पहिलो कुरा, अघिल्लो सरकारले निरन्तर काम गर्यो, त्यसले गर्दा यो सरकारले गर्नुपर्छ, नत्र हाम्रो विश्वसनीयता समाप्त हुन्छ भन्ने तर्क सरकारको। अर्को, अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग हामीले उसँग गरिएको योजनामा टकराव लियौँ भने उसले हामीलाई धेरै ठाउँबाट अप्ठ्यारो पार्छ भन्ने कुरा। तेस्रो के हुन्छ भने मान्छेलाई अब यसका लागि यसको पक्षमा लबिङ गर्ने यहाँ धेरै स्वार्थ समूहहरू छन्। हो, ती स्वार्थ समूहहरूको घेराबाट उम्किन नसक्ने यी 3टा कुरा हुन सक्छन् जस्तो लाग्छ मलाई। तर राष्ट्रिय हितका दृष्टिकोणले भन्यो भने यो कुरा नबुझेर एमसिसीको पक्षमा सरकार वकालत गरिरहेको छैन, कुरा बुझी आफ्नो हुतिहारापनलाई छोप्नका निम्ति त्यसको पक्षमा उभिएको छ जस्तो मलाई लाग्छ। यस्तै कमिटीमा पनि विरोध भयो। केन्द्रीय समिति वा कमिटी सदस्यहरूले पनि एमसिसी नेपालको हितमा छैन भनेर पार्टीभित्रै त्यत्रो लबिङ गर्दै पनि अझै पनि यसलाई चाहिँ अलिकति फराकिलो ढङ्गले अझै पनि यसमा विवादित बुँदाहरूमा समाधान खोज्दै अगाडि बढ्नुपर्नेमा चाहिँ त्यो खासै देखिएन। एकचोटि अब तपाईँहरू जस्तो मिडियाले काम गर्न सक्छ, प्रत्येक बुँदामा व्याख्या गर्न सक्ने गरी एउटा कुनै योजना बनाएर तपाईँहरूले आम जनतालाई सचेत बनाउने एउटा कोसिस गर्न जरुरी छ जस्तो मलाई लाग्छ। किनकि प्रत्येक बुँदामा कहाँनिर तपाईँको समस्या हो भनेर त्यो समस्या पत्ता लगाउनको निम्ति अब अहिले समय छोटो हो, त्यसलाई व्याख्या गर्न सकिएन। तर यति कुरा मात्रै के भन्न सकिन्छ भनेदेखि एमसिसीमा जब हामी साइन गर्छौँ, जब त्यसलाई कार्यान्वयन गर्न लाग्छौँ, त्यस पछाडि केही समस्याहरू तत्काल जन्मन्छन् कि नेपालले आफ्नो सम्पूर्ण अधिकार हात काटेर एमसिसी भन्ने संस्थालाई दिन्छ र नेपाल त्यस पछाडि पृथक नेपाल सरकार रमिते भएर बस्छ। कस्तोसम्म होला भन्नुहोस् न, एमसिसी अनुमोदन गर्न संसद चाहिने, तर एमसिसी भित्र त्यसका बुँदाहरू संशोधन गर्नको निम्ति संसद नचाहिने, एमसिए नेपालले गर्ने, एमसिए नेपाललाई एमसिसीले गर्ने, एमसिसीको अनुमोदनमा, एमसिसीको स्वीकृतिमा अथवा एमसिसीको सर्वाधिकारमा गर्ने। एकातिर अनुमोदन गर्न संसद चाहिने तर परिवर्तन गर्न संसद नचाहिने, यो भनेको के हो भने संसदलाई एक ठाउँको निम्ति अनुमोदन प्राप्त गरिसकेपछि, स्वीकृति लिइसकेपछि बाँकी तल कुनै एउटा प्राइभेट कम्पनीले मनपरी गर्ने, सडक बोर्ड परिवर्तन गर्नुपर्ने, विद्युत ऐन परिवर्तन गर्नुपर्ने, स्वतन्त्र विद्युत विकास बोर्ड बनाउनु पर्ने, कानुन विद्युतको महसुल निर्धारण गर्ने अधिकार पनि त्यसलाई दिनुपर्ने भन्ने सम्मका कुराहरू छन्। स्टेसन सब स्टेसन बनाउन उसलाई सोध्नुपर्ने,
त्यो यति लेखा धेरै परीक्षण समेत उसले जटिलताहरू मात्रै छन्। गर्नु लेखा परीक्षणको बारेमा उसले भनेको मान्छेलाई मात्रै सिए राख्नुपर्ने, अब हेर्नै नपाइने यस्ता चिजहरू छन्। यो नेपालका बुद्धिजीवीहरू के भएका हुन्? यी चाहिँ एकछरी एमसिसीको पक्षमा लाग्ने मान्छेहरू चाहिँ दलाली गरिरहेछन् कि यिनले कुरै बुझेका छैनन् कि यिनलाई कुरा बुझाउनै सकेका छैनौँ कि बडो दुर्भाग्यपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। यसकारण एमसिसी आज नेपालको निम्ति अलिकति पनि हितकर छैन। महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा सरकारले ल्याएको बजेट, त्यसमाथि सांसदले राखिरहेका धारणा, बजेटका कार्यान्वयनका चुनौती र एमसिसी नेपालका लागि कति आवश्यक भन्ने विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।